Hello everyone, welcome back to the channel. आज हामीहरूले च्याप्टर 5 को न्यूमेरिकलहरु हेर्दै छौं. सो यो च्याप्टरबाट मेनली तीनटा टाइपको न्यूमेरिकलहरु छ. सो त्यो न्यूमेरिकलहरु हामीले अलि त प्रिभियस भिडियोमा थ्योरीको डिस्कस गर्दा पनि कसरी भन्ने कुरा गरेछौं. अब त्यसलाई इजी रूपमा सल्भ गर्ने तरिकाहरु चाहिँ हामी सिक्छौं. र त्यो भन्दा पहिला चाहिँ न्यूमेरिकल सल्भ गर्नु भन्दा पहिला सुरु तपाईले एउटा कपी पेन रिक्वायरमेन्टहरु हैन क्याल्कुलेटर त्यो कुराहरु चाहिँ लिएर बस्नु भएको छ भन्ने कुरा चाहिँ मैले एज्युम गरेको छु र थ्योरीको भिडियो चाहिँ तपाईले हेरिसक्नु भयो भन्ने कुरा एज्युम गरेको छु. सो तपाईले यो भिडियोमा न्यूमेरिकल प्रब्लमहरु छ यो टीयू मा आएको क्वेशन हो 2069 मा. सो तपाईले यो चाहिँ एकचोटी चेक गर्नुस्, आफैले चाहिँ ट्राई गर्नुस् है त सल्भ गर्नलाई. सो तपाईहरुले ट्राई गर्नुभयो होला, भिडियोलाई पज गर्नुस्, ट्राई गर्नुस् र त्यसपछि चाहिँ हामीहरु सल्भ गर्छौं. र यहाँ क्वेशनमा के भनेको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ फर्म रहेछ, त्यसमा चाहिँ के रहेछ भन्दाखेरि प्रिन्टिङ सर्भिस टु आईओई लाई चाहिँ 8 वर्षको लागि चाहिँ कन्ट्र्याक्ट रहेछ त्योसँग. इट क्यान प्रोभाइड सर्भिस युजिङ इट्स ओल्ड प्रिन्टिङ मेसिन भनेको चाहिँ डिफेन्डर अथवा नयाँ किनेको मेसिनले. भनेपछि यसमा चाहिँ एउटा डिफेन्डर रहेछ, त्यसले सर्भिस दिन पनि सक्ने रहेछ अथवा न्यू च्यालेन्जरले पनि सर्भिस दिन सक्ने रहेछ. यदि एनुअल इक्विभ्यालेन्स कस्ट चाहिँ नयाँ मेसिनको यति हैन, पुरानो मसिनको यति, नयाँ मसिनको यति यस्तो छ भनेदेखि अब बेस्ट हैन रिप्लेसमेन्ट चाहिँ के हुन्छ अथवा चाहिँ इकोनोमिक सर्भिस लाइफ चाहिँ कहिले छ र बेस्ट रिप्लेसमेन्ट स्ट्र्याटेजी के हुन्छ भनेर चाहिँ हाम्रो यो क्वेशनले चाहिँ सोधेको छ है. अब हामीहरु यसलाई चाहिँ सल्भ गर्छौं. क्वेशनमा दिएको कुराहरु यही नै हो. सो अब हामीले के गर्न सक्छौं भन्दा फर ओल्ड मसिन अथवा फर डिफेन्डर भनेर त्यस्तो तरिकाले चाहिँ अनि सुरु गर्न सक्छौं. गिभनहरु चाहिँ यहाँ दिएको छ है. सो अब यो क्वेशनमा चाहिँ हामीलाई के छ भन्दाखेरि सोधेको मेनली के कुरा छ भन्दाखेरि एउटा चाहिँ इकोनोमिक सर्भिस लाइफ भनेर सोधेको छ, अर्को चाहिँ बेस्ट रिप्लेसमेन्ट स्ट्र्याटेजी भनेर सोधेको छ. अब हामीलाई 8 इयर्स भन्ने कुरा के भयो भन्दाखेरि फाइनाइट थाहा छ हामीलाई. त्यो भएपछि अब 8 इयर्सको लागि हामीले स्ट्र्याटेजीहरु के बनाउँछौं भन्ने कुरा हामीलाई थाहा छ हो. एउटा चाहिँ 0 डिफेन्डर 0 च्यालेन्जर 4 वर्ष गरेर हैन, त्यो हामीले प्रिभियस भिडियोमा गरेको वाला जुन थियो नि त्यो ग्राफ के रे त्यो नोट थियो नि त्यो सम्झिनु पर्यो. म यहाँ पनि पेस्ट गर्छु ल है त. यो जुन हामीले स्ट्र्याटेजीहरु थियो मैले यहाँ लिएर आएँ. सो यो स्ट्र्याटेजीहरु जुन हामीले 8 वर्षको लागि 8 इयर्सको लागि चाहिँ 6 वटा स्ट्र्याटेजी हुन्छ भनेको थियौं र त्यसमा चाहिँ के हुन्छ कसरी गर्ने भन्ने कुरा हामीले पहिला पनि डिस्कस गरेको थियौं. अहिले एकचोटी हेरौं. सो यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स 6 वटा भयो. यसमा चाहिँ जे नट भनेको चाहिँ डिफेन्डर हो यो भनेको हैन, जे नट भनेको चाहिँ डिफेन्डर हो, डिफेन्डर भनेको चाहिँ ओल्ड मसिन भयो, जे भनेको न्यू मसिनको कुरा भयो, यस्तो जस्तो भयो हैन. सो अब हामीले कसरी गरेथ्यौं भन्दाखेरि यो जे नट चाहिँ 0 अनि जे 4 गरेर अनि 1 यो चाहिँ 1 2 3 4 हुँदै बढ्दै गछ. त्यसपछि यो चाहिँ लास्टको चाहिँ 4 3 2 1 हुँदै घट्दै गछ. यो तरिकाले चाहिँ हामी गरेको थियौं. बीचको त अब त्यही अनुसारले जोड्दाखेरि 8 हुने कसरी 8 हुन्छ भन्ने कुराले गर्छौं हैन हामी. सो यसरी गर्दाखेरि सुरुकोलाई चाहिँ एज युजुअली एन्युइटीबाट प्रेजेन्टमा लिएर जान्छौं, किन भन्दा यो हाम्रो एनुअल भ्यालुहरु दिएको कारणले गर्दाखेरि. त्यसपछि अनि यसलाई चाहिँ के गर्छौं भन्दाखेरि एन्युइटीबाट प्रेजेन्टमा लिएर जान्छौं एउटालाई एज युजुअल, अर्कोलाई चाहिँ के एकचोटी चाहिँ के गर्छौं भन्दा सेकेन्डकोमा चाहिँ मल्टिप्लाई केले गर्छौं भन्दा यान भनेको यो अगाडि जति छ त्यसले चाहिँ यहाँ चाहिँ पछिल्लोको चाहिँ यानको भ्यालु चाहिँ अथवा एन ड्याशको भ्यालु चाहिँ एन अफ एन जे नट गरेर चाहिँ हामी यसरी भ्यालु राख्छौं. र अब यो थर्ड वाला केसमा चाहिँ के गर्छौं भन्दा यसको भ्यालु चाहिँ यही राख्छौं, एनको भ्यालु. एन डबल ड्याश भनेको यो र यो अगाडिको जोड्दाखेरि जति हुन्छ त्यति चाहिँ भ्यालु चाहिँ हामी के गर्छौं भन्दा राख्छौं. त्यसरी चाहिँ के गरेथ्यौं भन्दा हामीले यो स्ट्र्याटेजीहरुको काम चाहिँ गरेका थियौं है. त्यसरी चाहिँ के गरेथ्यौं भन्दा यो स्ट्र्याटेजीहरु गरेथ्यौं. अब यहाँ हेरौं. सुरुमा फर्स्ट स्ट्र्याटेजी भनेको के छ भन्दाखेरि जे नट 0 जे 4 त्यही अघि हाम्रो जे थियो त्यही नै हो हैन, जे नट 0 जे 4 वाला यही वाला है. अब सेकेन्ड स्ट्र्याटेजीमा के भयो जे नट 1 4 3. अब त्यो पछाडीको घट्दै जान्छ. यो 3 यहाँ 4 थियो, यहाँ 3 भयो, यहाँ 2 भयो हो, यसरी घटाउँदै लयौं. अब यहाँ 0 थियो, 1 भयो, 2 भयो, 3 भयो, यसरी बढ्दै गयो अगाडिको. त्यो तरिकाले चाहिँ हामी सल्भ गर्छौं. अब यो बिचको भ्यालुमा के हुन्छ भन्ने कुरा मैले यो फिगरमा यो कुराहरु डिस्क्राइब गर्दाखेरि हामीले डिस्क्राइब गरिसकेका छौं. सो एकचोटी थ्योरी हेर्यो भनेदेखि चाहिँ यो न्यूमेरिकल प्रब्लम गर्न सजिलो हुन्छ. अब
यति गरिसकेपछि हामीले के हेर्छौं भन्दाखेरि यो मध्येमा सबैभन्दा के छ सबैभन्दा सानो पीडब्ल्यू कुन छ भनेर हेर्छौं हामीले सबैभन्दा सानो पीडब्ल्यू कुनको छ भन्दाखेरि यहाँ स्ट्रेटेजी 3 को चाहिँ सबैभन्दा सानो पीडब्ल्यू छ त्यो भएर चाहिँ हाम्रो आन्सर भनेको चाहिँ स्ट्रेटेजी 3 भनेर चाहिँ हामी के गर्छौं भन्दाखेरि सिलेक्ट गर्छौं यसरी चाहिँ के गर्छौं स्ट्रेटेजी चाहिँ सिलेक्ट गर्ने गर्छौं सो अर्को प्रब्लम छ यहाँ फाइन्ड द इकोनोमिक सर्भिस लाइफ अफ अ न्यू इलेक्ट्रिक लिफ्ट ट्रक विथ कस्ट 20,000 हैज अ ऑप्टिमम कस्ट अफ यति फर्स्ट इयरमा यति हुन्छ स्यालवेज यति हुन्छ यो तरिकाले चाहिँ के छ भन्दाखेरि गिभन दिएको छ एकचोटि ट्राई गर्नुस् है तपाईहरुले ट्राई गर्ने भएदेखि अब त्यो भएपछि अब क्वेशन अनुसारको हामीले के गर्छौं भन्दा क्याश फ्लो बनाउँछौं हो सो क्वेशन अनुसारको क्याश फ्लो बनाउँदाखेरि हाम्रो किन यस्तो क्लियर देखिएन यो आज हाम्रो क्याश फ्लो चाहिँ यस्तो टाइपको चाहिँ हुन जान्छ है यो क्वेशन चाहिँ मैले त्यो थ्योरीमा गरेको वाला क्वेशन जुन छ त्यही नै क्वेशन हो यो बुकबाट चाहिँ लिएको यसमा चाहिँ अनक्लियर देखियो एकचोटी तपाईहरुले यो क्वेशनलाई थ्योरीबाट चाहिँ हेर्नुभयो भने यो चाहिँ सेम क्वेशन हो है जुन क्वेशन चाहिँ यहाँ छ त्यही क्वेशन चाहिँ मैले त्यहाँ गरेको छु त्यो यति कस्ट हुन्छ भन्नेवाला चाहिँ त्यो हामीले इकोनोमिक सर्भिस लाइफ निकाल्ने र बेस्ट स्ट्रेटेजी बेस्ट चाहिँ कुन हुन्छ त नि दुईटामा सिलेक्ट गर्दा भन्ने कुरा चाहिँ गर्नेवाला हो अब इकोनोमिक सर्भिस लाइफ निकाल्ने कुरामा त हामीलाई थाहा छ इकोनोमिक सर्भिस लाइफ भनेर आउने बित्तिकै हामीले के गर्छौं भन्दा सुरुमा एईसी लेख्छौं हैन एईसी क्याल्कुलेट गर्छौं अथवा एईसी को इक्वेसन बनाउँछौं अनि त्यो गरेपछि यान इज इक्वल्स टु 0 राख्छौं एकचोटी एईसी निकाल्छौं अनि 1 राख्छौं 2 राख्छौं 3 राख्छौं गर्दै राख्दै जान्छौं र जति बेला चाहिँ के हुन्छ भन्दा यो एईसी को कन्डिसन कस्तो हुन्छ यसरी आउँछ अनि एक ठाउँमा आएर यस्तो मिनिमम हुन्छ र फेरि बढ्न थाल्छ र यो जुन ठाउँमा चाहिँ घटेको हुन्छ त्यो भनेको चाहिँ बेस्ट हुन्छ त्यो चाहिँ हाम्रो के हो इकोनोमिक सर्भिस लाइफ हो भनेर चाहिँ हामी भन्ने गर्छौं सो अब नेक्स्ट प्रब्लममा जाउँ हामी ल यस्तो रहेछ डिफेन्डर र च्यालेन्जरको चाहिँ यस्तो यस्तो कस्टहरु चाहिँ दिएको छ भनेदेखि अब कुन चाहिँ बेस्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्यो सो अब फर द डिफेन्डर भनेर हामी सुरु गर्छौं एईसी क्याल्कुलेट गर्छौं हो एईसी भनेको के हो भन्दाखेरि हाम्रो एनुअल इक्विभ्यालेन्ट कस्ट हो है एन्युइटी क्याल्कुलेट गर्ने हो त्यसमा अरु यस्तो उस्तो केही फर्मुला छ सीआर प्लस अब्टेनेन्स एन्ड मेन्टेनेन्स हो सीआर भनेको आई माइनस यास हो त्यो कुराहरु हामीलाई त्यसै नै थाहा छ है अब एन्युइटीमा जाँदाखेरि इनिशियल इन्भेस्टमेन्ट भनेको आई नेगेटिभमा हुन्छ हैन यहाँ छ कि छैन एन्युइटी यो त फर्स्ट इयरको छ 0 इयरको त सधैं छैन यहाँ त्यो भए त्यसको लागि चाहिँ अब यहाँ माथि छ होला हैन कुन नेगेटिभ हुन्छ कुन पोजिटिभ हुन्छ त्यो कुराहरु हामीले चाहिँ के गर्छौं भन्दा ख्याल गरेर प्रेजेन्टमा छ भने त्यसलाई प्रेजेन्टबाट एन्युइटीमा लैजाने हो कि हैन फ्युचरमा छ भनेदेखि एन्युइटीमा लैजानु पर्यो अनि यो बिचको इयरमा यतिकै छ भनेदेखि त्यसलाई चाहिँ के गर्नु पर्यो मानौ यस्तो क्याश फ्लोको अब यो चाहिँ पी भयो हैन यो चाहिँ एफ छ अब यो बिचको इयरको यतिकै छ भने यो ठाउँबाट प्रेजेन्टमा लिएर जाने अनि प्रेजेन्टबाट एन्युइटीमा लैजाने यस्तो गर्नु पर्यो अथवा यो ठाउँबाट फ्युचरमा लैजाने अनि फ्युचरबाट एन्युइटीमा लैजानु पर्यो यो बिचको यतिकै एउटा दुईटा वर्षको भएकोलाई डाइरेक्ट लैजान मिल्दैन सो यो प्रब्लममा हेर्यो भनेदेखि हामीलाई यहाँ के दिएको छ भन्दाखेरि डिटरमाइन द चोइस बिट्विन द डिफेन्डर दैट हैज करेन्ट मार्केट भ्यालु एन्ड द च्यालेन्जर दैट क्यान बी पर्स्युज एट यति यसको चाहिँ यो आई भनेको यो जस्तो भयो यसको आई भनेको यो भयो है यो च्यालेन्ज यो डिफेन्डरको आई डिफेन्डर भयो यो आई च्यालेन्जर भयो बोथ हैव सर्भिस लाइफ अफ 3 इयर्स एन इज इक्वल्स टु 3 भयो विथ नो स्यालवेज भ्यालु इज इक्वल्स टु 0 भयो भने अपरेटिङ कस्ट यति छ अपरेटिङ कस्ट के हुन्छ एन्युइटीमा हुन्छ भने यो सबै केमा छ एन्युइटीमा छ है अब हामीले के गर्छौं भन्दाखेरि सबैले एईसी क्याल्कुलेट गर्छौं सो 5000 भनेको यसको भयो प्लस अनि फर्स्ट इयरको लागि के गर्यो भन्दाखेरि यो फ्युचरबाट के गर्न खोज्यो फ्युचरबाट प्रेजेन्टमा फर्स्ट इयरबाट चाहिँ यस्तो जस्तो भयो कि यो फर्स्ट इयरबाट प्रेजेन्टमा लिएर गयो हैन अनि यो सेकेन्ड इयर भएकोलाई सेकेन्ड इयरबाट 0 इयरमा ल्यायो फर्स्ट इयरबाट 0 इयरमा ल्यायो सेकेन्ड इयरबाट 0 इयरमा ल्यायो 3 इयरबाट 0 इयरमा लिएर गयो यहाँ यो तीनटा यो काम त्यही गरेछ त्यो गरेपछि अब यो सबै केमा गयो यो ठाउँमा गयो अब यो सबै यो ठाउँमा गएपछि यो सबैलाई केमा लिएर गयो पी बाट एन्युइटीमा लिएर गइदियो त्यो गरेपछि एईसी अफ डिफेन्डर निस्कियो सिमिलरली के गर्यो एईसी अफ च्यालेन्जर निकाल्यो सेम तरिकाले अब यो दुईटा भ्यालुमा कुन भ्यालु सानो छ भन्दा यो भ्यालु सानो छ त्यो भएपछि जुन भ्यालु सानो छ त्यसलाई हामीले के गर्छौं एक्सेप्ट गर्छौं एईसी मा सानो एक्सेप्ट गर्छौं भन्ने कुरा हाम्रो के हो मुख्य फर्मुला भनेकै त्यही नै हो मुख्य मन्त्र भनेको त्यही हो अब अर्को क्वेशनमा जाउँ आफुले ट्राई गर्नुस् है मैले गर्नु भन्दा पहिला
अब यो क्वेसन र आइको क्वेसन एउटा सिमिलर छ, सेम छ। डिफेन्डर र च्यालेन्जर दिएको छ, भ्यालुहरू दिएको छ, कुन चाहिँ हुन्छ सेलेक्ट गर भनेर भनेको छ हैन, बेस्ट। त्यो भएपछि हामीले के गर्छौं, एइसी निकाल्छौं डिफेन्डरको, हो डिफेन्डरको एइसी निकाल्यौं। ल एनुअल कस्ट यो 10,000 के रे यो 10 लाख जस्ताको तस्तै हुने भयो। अब यो केमा छ, यो इनिशियल इन्भेस्टमेन्ट प्रेजेन्टमा छ, यो प्रेजेन्टबाट के रे एन्युइटीमा लयौं, स्यालेज भ्यालु फ्युचरमा छ, फ्युचरबाट एन्युइटीमा लयौं, हो। एनुअल भनेपछि एन्युइटीमा लैजाने भन्ने कुरा सम्झिनु पर्यो, अरु त सबै एउटै कुरा हो है। त्यसबाट सल्भ गर्यौं। अब अर्को च्यालेन्जरको लागि के गर्नु पर्यो, सिमिलर त्यही भयो, यो एनुअल कस्ट एनुअलमै भयो, यसलाई प्रेजेन्टबाट एन्युइटीमा, यसलाई फ्युचरबाट एन्युइटीमा लैजानु पर्यो। त्यो लगेपछि अब यो दुईटा हेर्दाखेरि यो भ्यालु भन्दा यो भ्यालु के छ, सानो छ, त्यो भएर हामी के गर्छौं, यो सानो भ्यालुलाई सिलेक्ट गर्छौं। त्यो भएर च्यालेन्जर चाहिँ जस्टिफाइड हुन्छ भनेर चाहिँ आन्सर लेख्छौं। सो नेक्स्ट प्रब्लम छ, फ्रम द फलोइङ इन्फर्मेसन फाइन्ड द इकोनोमिक सर्भिस लाइफ भन्यो। ल इकोनोमिक सर्भिस लाइफ निकाल भनेर भन्यो। अब के रहेछ भन्दा इनिशियल कस्ट यति रहेछ, एनुअल अपरेटिङ कस्ट चाहिँ 10,000 रहेछ फर द फर्स्ट इयर, अनि 15% ले इन्क्रिज हुँदै जाने रहेछ। स्यालवेज भ्यालु चाहिँ 20% ले चाहिँ पहिलाको भ्यालु भन्दा घट्दै जाने रहेछ, युजफुल लाइफ 7 रहेछ। त्यो भएपछि अब हामी के गर्छौं भन्दा आई भयो, यो सबै भ्यालुहरू गिभन कुराहरू लेख्यौं। त्यो भएपछि अब हामीले हाम्रो यो फिगरमा बनायो भने सजिलो हुन्छ, मैले पहिला पनि भनेको छु है। इन्क्रिज बाई 15% भनेपछि 10,000 को 15% भनेको नेक्स्ट इयरमा के हुने भयो, फर्स्ट इयरमा 10,000 जस्ताको तस्तै, सेकेन्ड इयरमा 10,000 को 15% भनेको 10,000 प्लस 15% अफ 10,000 भनेको 15% अफ 10,000 भनेको 1,500 हुने भयो, अनि 10,000 सित जोड्दा 11,500 भयो। नेक्स्ट इयरमा फेरि 15% अफ 11,500, 15% अफ 13,225, यसरी चाहिँ हामी सबै भ्यालुहरू के गर्छौं, यहाँ लेख्छौं। यहाँ किन लेखेको भन्दा अहिले पछि तल चाहिँ हिसाब गर्ने बेलामा लेख्न सजिलो हुन्छ भनेर। स्यालवेज भ्यालु के भएको छ भन्दाखेरि डिक्रिज भएको छ, 20% ले घटेको छ। सो 40,000 मा के गर्नु पर्यो, 40,000 माइनस 20% अफ 40,000 गर्दाखेरि 8,000 घट्ने भयो, 32,000। यसरी नै घटाउँदै घटाउँदै के गर्छौं, सबैको यो भ्यालुहरू चाहिँ निकालेको, यो फिगर बनायो भने सजिलो भयो। अब त्यसपछि हामीलाई थाहा छ एइसी भनेको सीआर प्लस ओसी हो, सीआर निकाल्छौं, ओसी निकाल्छौं, अथवा एइसी भनेको सिधै निकाल्दिन पनि सक्छौं हामी। अब n इज इक्वल्स टु 1, n इज इक्वल्स टु 2 हुँदै हामी के गर्छौं भन्दा एइसी क्याल्कुलेट गर्दै गर्दै जान्छौं। एइसी कति हुन्छ, n इज इक्वल्स टु 1 हुँदाखेरि यति भयो, n इज इक्वल्स टु 2 हुँदाखेरि यति भयो, n इज इक्वल्स टु 3 हुँदा यो भयो, 4 हुँदा यो भयो, गर्दै गर्दै क्याल्कुलेट गर्दै 7 सम्म क्याल्कुलेट गर्यौं, हो। अब हेरौँ त यो टेबुलर फर्ममा लेखेको, त्यसलाई 1 2 3 4 गर्दै जाँदा के छ, यहाँ 27,000 26,000 25,000 25,000 हैन 25,500 25,455 25,598 भनेपछि कस्तो भयो भन्दा यसरी आयो ग्राफ, अनि यसरी चाहिँ बढ्न थाल्यो। यो भनेको कुन भयो, 25,455 वाला सबैभन्दा सानो भ्यालु चाहिँ यो ठाउँमा आयो। त्यो भएर यो n इज इक्वल्स टु 5 भनेको चाहिँ के भयो, हाम्रो इकोनोमिक सर्भिस लाइफ भयो यसको। अल्दो के छ यसको, युजफुल लाइफ भनेको 7 इयर्स छ भन्ने कुरा चाहिँ हामी सोलुसन लियौं। र अर्को प्रब्लम छ, ल यो है, यो प्रब्लम सल्भ गर्नुस्। यहाँ के भनिन्छ भन्दाखेरि एनुअल इक्विभ्यालेन्ट कस्ट दियो हामीलाई, के को भन्दा च्यालेन्जर र डिफेन्डरको एनुअल इक्विभ्यालेन्ट कस्ट दियो भने अब बेस स्ट्राटेजी के हुन्छ त नि भनेर सोध्यो हामीलाई। त्यो भएपछि के गर्नु पर्यो हामीले, अब स्ट्राटेजीहरू अप्सन अघिको जस्तै हो, 6 वर्षको लागि चाहिँ अब तर यहाँ प्लानिङ होरिजन चाहिँ 8 इयर्स रहेछ है। त्यो भएपछि अब हामीले के गर्छौं, 4-4 युज गर्ने हो कि, अनि 1-4-3 युज गर्ने हो कि, अघि हाम्रो जुन स्ट्राटेजी थियो त्यहीहरू है, 2-4-2 गर्ने हो कि हैन, अनि 2-3-3 गर्ने हो कि, यो कुन गर्ने हो। यहाँ 8 वटा छ, तर हामीले 6 वटा स्ट्राटेजी गरे हुन्छ। त्यो मध्ये गर्दाखेरि हाम्रो सबैभन्दा थोरै भ्यालु, अब प्रेजेन्ट वर्थ चाहिँ सबैभन्दा थोरै जुनको आउँछ, यो एन्युइटीमा छ यो भ्यालु, यसलाई प्रेजेन्टमा लिएर जानुपर्छ, एन्युइटीमा चाहिँ प्रेजेन्टमा लैजाने हो। त्यो गर्दा सबैभन्दा थोरै भ्यालु जुनको आउँछ त्यसलाई हामी सिलेक्ट गर्छौं। यो क्वेसनमा कुनको आउँछ, अप्सन 4 को सबैभन्दा मिनिमम आउँछ, र त्यसैले हाम्रो के हुन्छ, बेस स्ट्राटेजी हुन्छ है। कसरी गर्ने के गर्ने भन्ने कुरा एकदमै सजिलो छ, हामीले पहिला पनि डिस्कस गरिसकेका छौं। अर्को प्रब्लम छ, यो प्रब्लम आफूले ट्राई गर्नुस्। यो अब यो प्रब्लममा गिभन कुराहरू छ है। अब हामीलाई के निकाल भनेछ भन्दा इकोनोमिक सर्भिस लाइफ निकाल भनेछ। यो च्याप्टरबाट आउने भनेको यो इकोनोमिक सर्भिस लाइफ र अर्को भनेको चाहिँ स्ट्राटेजी, बेस स्ट्राटेजी भन्ने यही दुईटा क्वेसन हो है। अब इकोनोमिक सर्भिस लाइफ भनेको एइसी निकाल्नु पर्यो, उतातिर के गर्नु पर्यो, डिफेन्डर र च्यालेन्जरको J0 J1 त्यो कुराहरू J4 हैन कति हुन्छ त्यो क्वेसन अनुसारले बनाउनु पर्यो।
अब हामीले के गर्यौं भन्दा गिवन कुराले अघिको जस्तै 15% ले बढ्छ 20% ले घट्छ यस्तै यस्तै कन्डिसनहरु दिएको हुन्छ त्यो भएपछि हामीले के गर्यौं अपरेसन एन्ड मेन्टेनेन्स कस्ट र सल्भेज कस्टको चाहिँ सल्भेज भ्यालुको चाहिँ के गर्यौं भन्दाखेरि टेबल बनायौं अथवा यसलाई सिधै हामीले के गर्न सक्छौं क्याश फ्लो डायग्राम बनाइदिए भए नि सकिन्थ्यो अनि फर्स्ट इयर n = 1 हुँदाखेरि सल्भ गर्यौं एईसी निकाल्यौं हो त्यस्तै गरेर n = 2 n = 3 4 5 6 7 हुँदै सबैमा चाहिँ एईसी निकाल्यौं त्यो निकाल्दा सबैभन्दा मिनिमम एईसी यहाँ 23955 छ यहाँ 23931 छ त्यसपछि 24000 आयो भनेपछि सबैभन्दा मिनिमम कुनमा भयो n = 6 मा भयो त्यो भएर n = 6 भनेको 6 इयर भनेको चाहिँ के भयो हाम्रो इकोनोमिक सर्भिस लाइफ भयो भनेर चाहिँ हामी क्याल्कुलेट गरेर चाहिँ आन्सर लेख्छौं ल अब नेक्स्ट प्रब्लम छ यो प्रब्लम एकचोटी आफूले ट्राई गर्नुस् यहाँ के भन्छ भन्दा इकोनोमिक सर्भिस लाइफ निकाल भनेछ र एईसी चाहिँ यहाँ गिवन कुराहरु यसरी दिएको छ अपरेटिङ कस्ट यो कुराहरु चाहिँ हामीले माथि अघिको जस्तै हो यो सेम हो क्वेशन त्यो कुराहरु यति % इन्क्रिज हुन्छ यो हुन्छ भन्ने कुराहरु निकाल्छौं अनि n = 1 2 3 4 हुँदै सल्भ गर्छौं त्यो गर्दा सबैभन्दा थोरै भ्यालु कहाँ आउँछ त नि यहाँ भन्दा n = 2 मा सबैभन्दा थोरै भ्यालु आयो अब n = 2 पछि यो 4 निकाल्न जरुरत हुँदैन हामी एक्जाम पोइन्ट अफ भ्यूमा हेर्दा 1 निकाल्ने अनि 2 निकाल्ने अनि 3 निकाल्यौं नि 2 मा घट्यो नि यो हेर्दा त्यो भएपछि 4 निकालि राख्नु परेन 2 मा घट्यो त्यो भएर चाहिँ 2 हो भनेर गर्दिन पाइन्छ 4 को गर्नै पर्दैन है त्यो चाहिँ क्वेशन घटेपछिको एउटा चाहिँ घटेको भन्ने कुरा थाहा पाउनलाई त बढेको हेर्नु पर्यो नि यति मात्रै भएर थाहा हुँदैन यो एउटा बढेको हेरेपछि चाहिँ यो मिनिमम हो भनेर आन्सर लेख्दिन पाइन्छ यो पुरै फेरि पुरै अरु भ्यालुमा 8 सम्मै 6 सम्मै त्यो कति हुन्छ त्यो कम्प्लिट चाहिँ गर्नु चाहिँ जरुरत हुँदैन अब यहाँ क्वेशनमा के दिएको छ भन्दाखेरि एनुअल इक्विभ्यालेन्स डिफेन्डर र च्यालेन्जरको चाहिँ दियो यसरी त्यो भएपछि अब के निकाल भनेछ भन्दाखेरि यहाँ त्यो चाहिँ बेस्ट रिप्लेसमेन्ट स्ट्र्याटेजी निकाल भनेर चाहिँ भनेछ स्ट्र्याटेजी भनेपछि के भयो अब जे नट र जे को कन्सेप्टको कुराहरु चाहिँ आउने भयो अब त्यसको लागि हामीले पहिले 6 वटा के हुन्छ स्ट्र्याटेजीहरु त्योहरु चाहिँ के गरेथ्यौं बनाथ्यौं हैन अनि स्ट्र्याटेजीहरु चाहिँ अब त्यही अनुसारले क्वेशनले के भनेछ के तरिकाले छ 8 वर्ष भनेको रहेछ भनेपछि अब हामीले आफैले पहिलाको जसरी नै अघि नै भन्ने जसरी नै सल्भ गर्दै गर्दै हामी के गर्छौं बेस्ट स्ट्र्याटेजी चाहिँ निकाल्नको लागि अब के थियो हामीले भन्दाखेरि कन्सेप्टमा हाम्रो इकोनोमिक सर्भिस के रे बेस्ट स्ट्र्याटेजी जे नट यति गर्ने यो गर्ने अनि सल्भ गर्दा जे नट वाला सल्भ गर्दाको त ग्राफ एकचोटी फेरि देखाउँछु म यो ग्राफ के रे यो फिगर हेरौं यो इमेज वाला यसमा चाहिँ कसरी गर्ने भन्ने कुराको चाहिँ यो स्क्रिनशट गरेर राख्न पनि सक्नुहुन्छ अनि यो क्वेशन चाहिँ मैले भनेर भन्दा नि तपाईले गरेपछि बुझिन्छ है अब स्ट्र्याटेजीहरु चाहिँ के हुन्छ भन्दाखेरि यसरी हामीले यसको एउटा स्ट्र्याटेजी 1 2 3 गर्दै यसरी गर्छौं यसरी गर्दाखेरि अब यो पोर्सनको जुन छ यो फर्स्ट को लागि के गर्छौं एज युजुअल एनुअल भ्यालु दिएको छ त्यसलाई एनुअलबाट प्रेजेन्टमा लिएर जान्छौं n को भ्यालु भनेको यो जुन भ्यालु छ यो भनेको n को भ्यालु भयो हैन अब सेकेन्ड वालाको सल्भ गर्नु पर्छ जुन हैन हामीले सल्भ गर्दा त यसरी तेर्सो सल्भ गर्छौं सल्भ गर्दा एकचोटी फर्स्ट को सल्भ गर्नु पर्यो त्यसपछि यो सल्भ गर्छ अनि यो सल्भ गर्छ एउटैमा अब सेकेन्डमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दा n भनेको यही नै भयो र हैन सुरुको एन्युइटीबाट प्रेजेन्टमा लैजाने n अर्को भनेको फ्युचरबाट प्रेजेन्टमा लैजाने हुन्छ फ्युचरबाट प्रेजेन्टमा लैजादा यो अगाडिको जुन n छ यो n चाहिँ जुन छ त्यो भ्यालु भनेको चाहिँ हाम्रो यहाँ n को रुपमा युज हुन्छ n ड्याश को रुपमा युज हुन्छ भन्ने कुरा छ भने यो लास्ट वालामा के हुन्छ यो जुन छ यो n फर्स्ट कन्डिसनमा त्यही नै भयो सेकेन्ड वाला कन्डिसनमा जाँदाखेरि यो अगाडिको यो र यो जोड्दाखेरि जे हुन्छ है यो n ड्याश भनेको यो 4 र यो 1 जोड्दा 5 भयो जस्तै यो सेकेन्ड कन्डिसनमा 5 हुन्छ यसमा यो कुराहरु चाहिँ हामीले सम्झिनु पर्छ यो स्क्रिनशट गरेर कपीमा टिपेर नोट गरेर के गरेर राख्ने हो राख्नुस् सो यो क्वेशनमा त्यही तीनटा क्वेशनहरु हो मेनली हैन हामीले त्यही क्वेशनहरु हेर्यौं जस्ट त्यही इकोनोमिक सर्भिस लाइफ र त्यही जे ड्याश वाला क्वेशन हो त्यहाँ भन्दा अरु हेर्न पनि पर्दैन हैन यही हो स्ट्र्याटेजी र इकोनोमिक सर्भिस लाइफ को क्वेशन हो र कहिले कहिले एईसी को कुरा आउँछ इकोनोमिक सर्भिस लाइफ गर्न जानेसी एईसी को समस्या हुँदैन सो यो क्वेशनहरु चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नुस् किन भन्दा 12 मार्क्स को 16 मार्क्स को क्वेशनहरु यो च्याप्टरबाट चाहिँ सोधिरहेको हुन्छ सो द्याट्स अल फर टुडे भिडियोलाई लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् अनि के प्रब्लमहरु छ भने कमेन्ट गर्नुस् आज हामीहरुले च्याप्टर 5 को न्यूमेरिकल प्रब्लमहरु डिस्कस गर्यौं सो द्याट्स अल फर टुडे अनि प्लेलिस्टमा गएर अरु भिडियोहरु पनि हेर्नुस् साथीहरुसँग शेयर गर्नुस् त्यति भन्दै आजको लागि बाइ बाइ ह्याभ अ ग्रेट टाइम इन्जॉय लर्निङ बाइ बाइ